आजको यात्रा आउने भनेको मेरो साथी यही हो, दाइले डेटिङ लान्छु भने डेटिङ जाने भनेर चाहिँ अब दुईजना साथीहरू झोला पसाइराखेको छ। म नि आलु चस्मा ल्याउँछु भने ल चस्मा ल्याएर हिरो भएर जाने रहेछ चस्मा। हाम्रो यात्रा चाहिँ अब सुरु हुन्छ, प्लान चेन्ज भयो है। हामी चाहिँ अब गेट ओपन हुन्छ भनेर पालेले धोका दियो बसिराखेको, तर पाले त निरानिरै भएछ। आडो न किन यो गेट चाहिँ क्लोज रहेछ, अब ओपन भएन। त्यो भएर हामी चाहिँ हाइक गर्दै जाने निर्णय गऱ्यो होइन हिँड्दै। सो हामीले गाडी चाहिँ पार्क गऱ्यो, अब हामी यहाँमा चाहिँ हिँड्दै जान्छ। ठिक छ त, रमाइलो हुन्छ ल, हिँड्दै गऱ्यो। यो गेट हो क्या हाम्रो धोका दिएको, हामी चाहिँ खोल्छ भनेर बसिरहेको अब फर द सिजन। ओके ठिक छ, केही भन्ने छ? प्लान चेन्ज, प्लान बी होइन, प्लान बी प्लान ए चाहिँ गाडीमा जाने थियो तर चाहिँ बन्द रहेछ। प्लान बी अब हिँडेर जाँदैछ। सो जिपिएसमा हेर्दाखेरि, जिपिएसमा हेर्दाखेरि चाहिँ 3 माइल देखाएको छ यहाँबाट। सो हाम्रो लागि चाहिँ जान 3 माइल, फेरि आउँदाखेरि सायद 3 माइल हुन्छ, ओह्रालोमा अलिकति जाडो पनि हुनसक्छ। सो 2 घन्टा हिँड्नुपर्छ, हामी जाँदा 1 घन्टा आउँदा 1 घन्टा। रेडी रेडी ओके। हाम्रो नयाँ फोटोग्राफर खतरा सामान लिएर आज आज दामी दामी फोटो खिच्ने भनिरहेको छ। फोटो चाहिँ अब खिच्न आउँदैन होइन, यसो क्यानन मार्क फोर होइन तरै मारौँ भनेर। अब खतरा क्यामरा म्यान त हाम्रो दाइ नै हो। ए खतरा हाल्थ्यो त्यहाँ के हाल्यो त्यहाँ है त यो अरे त पत्रकार जस्तै देखाएको छ तर पत्रकार नै भन्नु पऱ्यो। आज त क्यामरा बोक्ने सबै पत्रकार जस्तो लाग्छ मलाई, फोटोग्राफर होइन कि पत्रकार, युट्युबर पत्रकार। अलराइट, सो हामी चाहिँ अहिले यो ट्रायल बाटो जान लागिरहेको छु। हामी चाहिँ खास त्यो बाटो जान खोजेको है, एकदमै टु लङ हुन्छ अरे त्यो चाहिँ ड्राइभ हो। आज चाहिँ बाटो जान देखेको अब गाडीहरू, त्यो बाटो चाहिँ एकदमै टु लङ हुन्छ। अनि एकजना मान्छेले सोधेको यो बेस्ट सर्ट वे चाहिँ यो हो, त्यही भएर हामी सर्ट वे जान खोजिरहेको छ। हामी चाहिँ आधी बाटो जस्तो आइसक्यो। हामी चाहिँ यो रुख रुखमा चाहिँ एल्लो मार्क, एक कलरको मार्क गरेछ, त्यसको फलो गर्दै आएको छु। हाम्रो गन्तव्य हो आज, गन्तव्य त्यहाँ खै हाम्रो क्यामरामा देखेछ कि देखेछ, हामीले चाहिँ देखेको छु त्यहाँ टावर छ त्यहाँ डाँडोमा, त्यहाँ पुग्नु छ हामी। आई थिङ्क आधा जस्तो आयो होला हामी होइन। ओके, हल्का हल्का थाकेको अवस्था प्लस हल्का हल्का पसिना आएको छ, तर यो हामी जुन कपडा लगाएको छ त्यो चाहिँ हाइकिङको लागि चाहिँ होइन, राइट कपडा चाहिँ होइन। तर हामी त्यस्तो हिँड्ने पनि थिएन, हामी त गाडी पहिला चाहिँ म लास्ट टाइम आउँदा चाहिँ माथिसम्म गाडी जान्थ्यो क्या, गाडीमा सरेर जाउँला बसौँला चाहिँ डाँडोमा, यसो गफसप गरौँला फोटोसोटो खिचौँला आउँला भन्ने प्लानमा आएको। तर तल चाहिँ मेन के अरे गाडी जानको लागि क्लोज गर्दै रहेछ, जस्ट ओन्ली फर हाइकको लागि मात्रै ओपन रहेछ। त्यही भएर हाम्रो प्लान चेन्ज भएर ओके यहाँ आइपुग्यो हिँडेरै जाउँ न भनेर हामी दुईजना चाहिँ हिँडेर जाँदैछौँ। अनि जुन गाडीको बाटो जाने हो नि त्यसको फलो गर्दै आयो भने चाहिँ एकदमै लामो लामो 2 घन्टा जस्तै लाग्छ अरे त्यहाँ पुग्नको लागि। अनि त्यहाँको हामीले 2 जना मान्छेले सोधेको, अब सर्टकट वे चाहिँ यतापट्टि छ होइन भनेर, यो यताको जङ्गलको बाटो देखायो, त्यही भएर हामी
यही बाटो फलो गर्दै आछ अनि येलो मार्कहरू रुखमा लागेको छ त्यसको फलो गर्दै जाउँ भनेर भनेको थियो नि त्यसको हामी फलो गर्दै आएको छ आई थिङ्क अब डाँडोको जरा जरामा आइपुग्यो अब सायद माथि एक्साइटमेन्ट चाहिँ देउ डाँडोमा चढ्दै हुन्छ होला है त्यो डाँडोमा यो बाटो चाहिँ म पनि फर्स्ट टाइम आएको अनि सूर्यमा पनि फर्स्ट टाइम आउँदैछ ओके हेरौँ अब रमाइलो हुन्छ होइन हामी बेस क्याम्पमा बेस क्याम्प भन त के हामी चाहिँ अब बेस क्याम्पमा आइपुग्यौँ अब अलिकति उकालो बाँकी छ लाग्छ रमाइलै हुन्छ अब नेपालमा नि पढ्न त चढिया यस्तो उकालो बराबर हेरौँ लेट्स सी कस्तो छ बाटो अब चाहिँ हामी ठाडो ठाडो जाने उकालो जाने होइन उकालो उकालो जाने हो अब यतैतिरका साथीहरू हामीले चिनेको छैन उनीहरूले चाहिँ हामीले चिन्छ उनीहरूलाई चाहिँ हामीले चिन्दैन तर उनीहरूले चाहिँ हामीलाई चिन्छ अरे एकदमै फेमस मान्छे हामी है ठुलोबाट मान्छेलाई सबैले चिन्छ अब के यात्रा रमाइलो होला बाटो चाहिँ खतरा है हेर न यस्तो अलमोस्ट आइसक्यो त्यही माथिको डाँडो त्यहाँबाट त्यो टावरको टुप्पा चाहिँ देखेछ नि होइन हामी गाडीबाट आएको भए यो बाटो हुँदै आउँथ्यो कि थाहा छ अनि आएर लास्ट डेस्टिनेसन यहीँ हो कि टावर यहाँ छ गाडीहरू पार्क गर्नको लागि त्यो ठाउँ हो पछि यदि कोही आउनु चाहनुहुन्छ भने अब गाडीबाट आउने हो भने यताको बाटो नत्र हामी आएको बाटो हिँड्दै गन्द्रङ र गुन्द्रङ गेदरको बाटो Castle Creek, dedicated October 29, 1900. We see what's up, Rana.
फाइनली हामी अब ब्याक स्टेज जाँदैछौँ। अब साई तल गएर एकछिन तालमा बस्ने होइन, तालमा फोटोसोटो खिच्ने नि त्यहाँबाट भएर जाने। अब जानेको लागि अब बाटो यही हो, त्यो भएर खासै अब बाटोको लागि अब खासै खिचिन्न होला। यही लिएको हामी चाहिँ अब यो लेकमा चाहिँ हामी एकछिन बस्छौँ। त्यो पछि अब सूर्यमान यहाँ फोटो खिच्दैछ, फोटोसोटो खिचेर हामी जान्छौँ घरतिर। आई थिङ्क यही नै लास्ट स्पोर्ट हुन्छ होला आजको ब्लगको। त्यो पछि अब गाडी पार्क गरेर हामी आयो, नजिकै छ। कस्तो लागिरहेको छ त्योमा? रमाइलो छ है।